थाकिसकेको छ, चट्ट भएको थियो भिडियो होइन, यस्तो गर्नु पर्थ्यो अनि एकदम कस्तो पनि भयो त्यो पनि हामी चम्किरह अझै चम्काउनु नमस्ते एभ्रिवान, इट्स मी अभिषेक, वेलकम ब्याक टु आवर न्यू भिडियो। सो म नयाँ भिडियो फेरि पनि लिएर आइसकेको छु। प्रिभियस भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट डाउन होइन। ब्लग चाहिँ म राम्रै हाल्ने कोसिस गरिरहेको छु होइन, धेरैभन्दा धेरै माया सपोर्ट गरिदिनु होला। अरू भने त्यस्तै छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम ठिकठाक एकदम फाइन छु होइन। त्यही भएर त ब्लगमा पहिलाभन्दा अलिकति एक्टिभ छु, त्यही नै अब मेरो भिडियो कस्तो छ होइन। मैले आज चाहिँ हल्का मेरो बारमा मैले मेन्टेनेन्स कसरी गर्छु र अलिकति त्यसको नेक्स्ट डेको छ, किनकि मैले दुई दिनमा एक फेर ब्लग हाल्छु भएर, त्यो चाहिँ अघिल्लो दिन भयो भने अर्को दिन मेरो छुट्टी थियो अनि त्यसकै हालेको छु। सो अनि गाइज मेरो के भएछ भने मैले ब्लग बनाउँछु तर मैले इन्ट्रो बनाउनु बिर्सिन्छु कि खालि, किन धेरै हुन्छ भिडियोहरू अनि त्यसपछि पहिल्यै बनाएँ जस्तो नि लाग्छ होइन। अनि पछि सब हेरेँ, पछि हेऱ्यो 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 लास्ट टाइम इन्ट्रो नै नबनाएको हुन्छ, द्याट्स वाइज म फेरि इन्ट्रो बनाउनु अलिअलि साँझ साँझ परिसकेको छ। त्यहाँदेखि स्विमिङ पुल पनि यस्तो देखेछ, अहिले पनि होटेलमै छु। त्यही नै हो, एडिट गर्दै थिएँ अनि इन्ट्रो थिएन, त्यही भएर अब अरू पनि त्यस्तै हो। अब भिडियो हेरौँ कस्तो लाग्छ, प्लिज कमेन्ट डाउन है गाइज, कमेन्ट चाहिँ जसरी नै गर्नुपर्ने हुन्छ है मेरो भिडियोमा है। त्यही नै हो, ओके लेट्स गो अन अ भिडियो। एभ्री वान, अनि अन्त म ड्युटी आइसकेको छु, म हल्का ड्युटीको कामहरू देखाउँ, अलिअलि हल्का हल्का गेस्ट धेरै हुनु न, त्यस भए चाहिँ मैले अलिकति आइडिया होइन ब्लग लिएर। सो त्यही नै मजाले मेसिन सफा गर्न लान्छु, द्याट्स वाट ओके हाउ टु मेक अ कफी मेसिन सफा गर्दा के गर्नुपर्छ। फर्स्टली हामीसँग एउटा यो ब्रस हुनुपर्छ, एन्ड देन अनि हामीसँग एउटा यो बन्द खाले नेट हुनुपर्छ ल। हामीसँग यस्तो खाले नेट हुन्छ, होल होला, अनि हामीसँग यस्तो खाले बासेर हुनुपर्छ, न के अरे होल नभएको। त्यही नै अनि हामी चाहिँ फर्स्टली त्यही नै हाम्रो सिनेमाटिक बाह्र मेरो ओके गाइज, लुक एट द भ्यू, पुरै टल्किसकेको छ, चट्ट बाँधिसकेको छु, मलाई पनि यहाँ देख्न सकिन्छ यहाँ। सो यही नै थियो मेरो मेन्टेनेन्सको भिडियो होइन, यस्तो गर्नुपर्छ दिनका दिन। तपाईँको कफी मेसिन एकदम मिठो अनि देख्दा पनि राम्रो, एकदम दामी देखिन्छ, देख्न सक्नुहुन्छ यस्तो बबल भइसकेको छ। मैले कपहरू चाहिँ यस्तै राख्छु, त्यही नै हो, यस्तै छ। ल अब के हुन्छ म देखाउँदै गर्छु बिस्तारै बिस्तारै, अब कुनै दिन अब ककटेल बनाएको देखाउँला होइन। आज चाहिँ मेरो कन्टेन्ट नै भयो कफीको मेसिन कसरी सफा गर्ने, हाउ टु मेन्टेन्स अ एक्सप्रेसो मेसिन है, एकदम महँगो पर्छ त्यस भए। अनि अघि मैले यो के गरेको थियो, यो चाहिँ चारवटा बढाउनु भन्छ क्या, भिडियोमा देख्नुभयो होला मैले यस्तो गरेर हात यस्तो किन गऱ्यो भन्नुभयो होला। त्यो के गरेको भन्दाखेरि चारवटा गएर हावा आएको आएन भनेर यस्तरी गर्दैन, चारवटा गएर यस्तो हुन्छ कि, तर पोल छ होइन, धेरै नजिक लाग्ने हुन्न, टाढा पारा गर्नुपर्छ, धेरै नजिक भयो भने पुग्छ, स्टिम मन्ड हो नि, जस्तो यो पुरै पानीको बाफ हो है, पानी तातेर बाफ जम्मा भएर अनि त्यसबाट आउने हावा हो कि यो एउटा, त्यही नै हो। ल अब त्यो के हुन्छ म देखाउँदै गर्छु। ओके अब यतातिर काम गर्नु छ, मैले सब मेस भइसकेको क्या बार, किनकि मैले यहाँ सफा गर्नुको लागि यताउति गरेको थिएँ, त्यही भएर अलिकति मेस भएछ, त्यसको लागि म चाहिँ अब फेरि यता पनि सफा गर्छु, त्यही नै हो। तपाईँ वान हाम्रो चाहिँ एउटा स्वाइपिङ वाइपिङ चाहिँ यस्तरी हुन्छ, शिवले हामीलाई राखन होइन। त्यही नै हो, यहाँ चाहिँ मैले यो म्याट चाहिँ अर्को कलरको हालिदिएको कि, अलिकतिको छ थियो, त्यही भएर त्यही नै हो। यता चाहिँ यो भइसकेको वाइपिङ, अनि यो चाहिँ अब गर्ने हो, त्यही पनि यस्तो दामी चम्किरह, अझै चम्काउने यसलाई, त्यही भएर हामी यस्तो गर्छौँ यसलाई भन्छ हामी स्टिमिङ प्रोसेस हुन्छ, पुरै यसको भाफले भित्रको फोटो जति जिल्ले जान्छ कि, त्यही भएर हामी यस्तरी टल्काउँछौँ गाई चाहिँ, देख्न सक्नुहुन्छ यत्तिको चाहिँ हुनु पऱ्यो कि, यत्तिको चाहिँ हुनु पऱ्यो कि, यत्तिको चाहिँ ठिकै छ ल, यत्तिको हुनुपर्छ, यति भएपछि भइहाल्छ लगाइजहरू।
सो अलराइट एभ्रीवन, आज चाहिँ हाम्रो धुस्नै काम भइरहेछ, धुस्नै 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 आज सक्लिन, आज शिव पछाडि छन्, अझ पनि फेरि पनि कति तिन दिनपछि फेरि पनि मैले बाह्रै सफा गर्न लाग्छु होइन, दैनिकमा हामी बाह्र सफा गर्छौँ, चट्ट पाएर के यस्तो दामी बनाउनुहुन्छ, दामी सब बारलाई यस्तो क्लियर बनाउँछु, अनि त्यसपछि त्यसको चाहिँ हामी मेबी अस्तिको जस्तो टाइम लेप्स बनाउँछु, टाइम लेप्स हेरौँ अनि त्यस्तो. आज चाहिँ एकदम डिप क्लिन भइरहेको कि म चाहिँ आज यस्तो फर्ममा छु, फर्ममा हेर हो, डिप क्लिन भयो, सब सफा गर्छु, एकछिनपछि भेट्नुपर्छ. ओके लेट्स गो एट द टाइम लेप्स, 1, 2, 3 शिव यस्तो गर न, यस्तो गर न, 1, 2, 3 भन्नु, यस्तो लेट्स, 1, 2, 3 हो. सो गाइज त्यही नै थियो, अब चाहिँ म जाँदैछु, अब हाम्रो सोल्टीको युज भइहाल्यो कि, हाम्रो सोल्टी कतिवटा ब्रान्च छ भन्ने यहाँ छ, त्यही नै हो, अब म जान्छु है, चाहिँ म निस्किसकेको छु किनकि विशाल सरलाई उहाँ तकन छोड्न जानु पर्ने भयो, त्यही नै हो, जान्छु अनि विशाल सरलाई छोड्न जान्छु होइन, उहाँ गएर बसपाक छोडेर अनि चट्टो जान्छु, विशाल चाहिँ विशाल सर चाहिँ आज घर खानुहुन्छ, त्यही नै मेरो हातमा यस्तो छ यहाँ बिनहरू चाहिँ, ड्रेस हो हाम्रो बाह्रको ड्रेस हो, सो त्यही नै हो, जान्छु अनि विशाल सरलाई पिक गर्छु अनि त्यसपछि म चाहिँ जान्छु बस पार्क अनि विशाल सरलाई बाई बाई भनेर फर्किन्छु, त्यही नै जान्छु म. सो क्या लाइट एभ्रीवन, अब जान्छु म होइन, बाइक चाहिँ उता छु, त्यही नै हो, एक हाम्रो लन्ड्री हो, त्यो हाम्रो लन्ड्रीमा फालिदिनु पर्ने हुन्छ, सो त्यही नै त्यो चाहिँ भोलि धोइरहन्छु बिहान बिहान, टी सर्ट चाहिँ म आफै धुन्छु किनकि यो लन्ड्रीमा धोयो भने चाहिँ कलर उड्छ कि सबै, त्यो म घरै घरै धुन्छु, अनुहार कस्तो ओइली भएको, सो त्यही नै हो, यहाँ छ म चाहिँ अब जान्छु, ओइ पानी परे रहेछ त त्यही, ओके ल लेट्स गो गाइस, अब म जान्छु, त्यही नै हो, झोलामा छ होला चाबी चाहिँ, म निस्किन्छु, त्यहाँदेखि अब सिधै विशाल सरलाई ढिलो भएको छ, त्यही भएर म छिटो गरेर गइहाल्छु यहाँ धुल्दिनँ ब्लग बनाएर, त्यही नै म सिधै जान्छु विशाल सरलाई पिकअप गर्न, ओके विशाल सर बाई बाई, विशाल सर बाई गर्नु न ब्लगमा, विशाल सर बाई, ल राम्रोसँग जानु, पर्दैन नजानु, ओके ल विशाल सर लेट्स गो, रिल्याक्स, विशाल सर जानुभयो, अब चाहिँ म जान्छु घर, ओके ल विशाल सर जानुभयो, अब चाहिँ म घर जान्छु, त्यही नै हो, अरू त्यस्तै छ के गर्ने, अब विशाल सर अब ब्लगमा छ दिनदेखि न गाइजहरू होटेलमा, त्यही हो ल अब म जान्छु, अब घर जान्छु, घर गएर हाट बजार लागेर चाहिँ हाट बजारतिर जान पनि सक्छु, त्यही नै हो, त्यही नै हो विशाल सर जानुभयो, तर के त्यहाँको हुन्छ नि गाडी सेक्युरिटी दाइहरू यस्तै कस्तो भन्नाले लास्ट, अब हामीलाई गाडीवालाले ठग्नला जस्तै, अब त्यो ढिलो जानेवाला छ त्यसमा सिधै नजाऊ भन्ने पहिला हामीलाई सुटुक्क होइन, अनि तिनीहरूको अगाडि फेरि केही नबोलिदिने क्या, अनि बार्गेनिङ हामीले गरेन भने दाइले यति भाडा हो भनेपछि दाइले भनिदिएपछि तिनीहरूलाई पुग्यो के, यति भएपछि थ्याङ्क यू सो मच दाइहरू तपाईँहरूलाई, अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, बाबु विशाल सर जानुहुन्छ, पुगेपछि मलाई म्यासेज गर्नुहुन्छ, अनि हो अब हामी विशाल सरसँग एकछिन भेटिनँ, त्यही नै हो, अहिले म यता आइसकेको छु, यहाँ चाहिँ अलिक कपाल आउँछ सिनेमेटिक हेरेर आउँदा त के छ होइन, त्यही नै हो, तर त्यो दाइहरू अति बवाल लाग्यो मलाई, अति के गर्नु पऱ्यो, सिर्फ त्यहाँको रुपियाँ भयो होइन, बार्गेनिङ सब त्यो दाइहरूले गर्दैछ, त्यति भयो भयो कि हामी गएर रुपियाँ मात्रै भयो, बस गाडी साडी सब आफैले रोक्दैछ, अनि बार्गेनिङ कति बाबाले एउटै कुरा धेरै भन्यो होइन, वा यो त एकदम ह्याप्पी लाग्छ कि, भोलि म अझै तोसँग मिल्यो भने आउँछु, त्यही नै हो, ल दामी गाई त्यस्तो दामी आज अनि यसो अगाडिको भ्यू है, म जिरोलाई बोलाउँदैछु होइन, निकाल्न गएन गयो, ओके ल
The next day. So, alright, everyone. Now, लास्ट ही भइरा है कि म काम गरिदिएछु च्याकीलाई मैले पहिला कस्तो गर्थेँ अहिले च्याकी लास्ट भइसकेछ अस्ति धेरै अगाडि नुहाइदिएको थिएँ फेरि आज नुहाइदिन्छु त्यही नै माछा साझा सफा गर्छु माछा क्याक्रिम त्यसपछि भेट्नु पनि हुन्छ अरू पनि त्यस्तै हो च्याकीलाई नुहाइदिएको चाहिँ म असिने के गाई छ होला फ्यान तर लास्ट टाइममा अलिकति त्यो नेट हालेर सफा गर्नु पनि हुन्छ होइन अनि पानी छिटो भर्कै थियो अनि झुक्केर उस गर्नेलाई म हल्का यो अलिकति भएन नेक्स्ट टाइम चाहिँ अब फेरि अलिकति ध्यान सो यो नेक्स्ट डे आज मेरो बिदा थियो पुरै नयाँ यताउति गएँ दुई सय भ्लग बनाउनु भएन बिरामी होला जस्तो भइरहेको नाक कस्तो तालले खै नाक होइन अनि त्यही नै हो आजको मौसम यस्तो थियो अघि भर्खर पानी परेको थियो सो त्यही नै हो यहाँ एउटा बाबु आइसक्यो बाबु यहाँ आएर हेलो भन हेलो हेलो भन हेलो मेरो नि युट्युब हेर्नु है ल नाम भन युट्युबको नाम गीता कुमारी शर्मा ओके ल भाइको युट्युब च्यानल पनि चेक गरिदिनु अरे त्यही नै हो मेरोलाई चाहिँ मेरो पनि चेक गरिदिनुहोस् मेरो पनि सेयर गरिदिनुहोस् त्यही हो म अजितसँग बजार जान रा यसो ठिकै बिदाको दिन यसो पसम भनेर ओके लेट्सको अजितलाई भेट्नुपर्छ ओके त्यही नै हो फेरि पनि मैले चापी चाहिँ बिर्सेछु खालि चापी बिर्सेछु उतै छ जस्तो लाग्छ फेरि यतै राखिरहेको हुन्छ कि मैले थाहा हुँदैन त्यही नै ल यस्तो दामी आएको कि झन्डा पनि कस्तो बबल देखेको नि त बिकज बुद्धिस्ट द्याट्स वाइ अनि त होइन ओके हाम्रो घरको फ्लावर पनि देख्न सक्नुहुन्छ फुफुले रोप्नु भएको यस्तो दामी छ दामी अरू अरू पनि छ एक दिन भ्यायो भने होम टुर पनि गराउँछ मेरो फुलहरू अनि सो यो वाइट पनि मलाई यस्तो दामी लाग्छ कि गाइजहरू सो त्यही नै हो कापी लेख्छु हामी जान्छ फुफु उता जानुभएको होला कता जानु भएको उहाँ ढोका लगाएर हिँड्नु पऱ्यो जानुपर्छ ओके तानिदिन्छु ओके अब म जान्छु होइन निस्क्यो अच्छु पानी परिहाल्यो नि मजामा छुट्टै नै अब जान्छु अब छिट्टै गएर हजुरले भेट्छु ओके यस्तो यस्तो बबाल देखेछ त यस्तो बबाल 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 यस्तो दामी देखेछ कस्तो दामी त्यसमाथि यो हेर्नु न यस्तो कस्तो दामी देखेँ यहाँ राख्दाखेरि आम्मामा यस्तरी हेर्नु न यस्तरी गाइजहरू सुई ओके ल सिनेमेटिक जाओस् सिनेमेटिक अब सिनेमेटिक जान्छ क्या अब मैले यस्तो दामी एङ्गल पाइसकेँ वान सिनेमेटिक जाओस् है त ल ओके वान टू थ्री ओके सिनेमेटिक पनि हेरिसक्नुभयो होला होइन अनि मैले बिल्ड गरेको चाहिँ नयाँ चाहिँ यो चाहिँ यो दुइटा लाइट हालेको थिएँ अनि त्यो मात्रै अलिक उस्तो के हो होइन यो बाल्दिउँ साइड लाइट पो बोल्यो त गाइज ओके कस्तो देखेछ गाइज प्लिज कमेन्ट डाउन होइन मलाई लाग्छ जहाँसम्म राम्रो देखेछ त्यही नै हो साइड लाइट पो बोलिरहेको रहेछ ओके म जान्छु होइन अब सिधै अझै टिम गएर भेट्छु अरू के हुन्छ म हेर्दै जान्छु होइन के हुन्छ आज चाहिँ जान्छु त्यही अजितले कफी खाम भनेर बोलायो अनि अजितलाई पनि भ्याउनु छ ग्यारेजबाट त्यसपछि चाहिँ म जान्छु है अनि उता गयो भेट पानी परेर अति भयो सिमसिम सिम परिरहेको उता पानी त कस्तो दामी भएको गाइज आज यस्तो दामी भयो क्या तर धेरै नै हो अब धेरै हो ल यहाँ चाहिँ डेन्जर अफ फुलहरूको हुन्छ यहाँ हामी बुके सब बनाउँछ कि यहाँबाट फुलहरू कत्र कत्र सब हुन्छ म जाँदैछु अब सिधै ग्यारेजमा गएर भेट्नुपर्ने हुन्छ पारी पनि हिमालहरू देखिन्थ्यो हेलो एभ्रिवन अनि आजको भिडियो चाहिँ यति नै भयो होप भिडियो मन पराउनु हुन्छ यस्तो भएन त गाइजहरू गर्मीले पुरै पसिना पसिना भयो त्यही नै हो म घर पनि आइसकेँ अघि नै कामबाट आएर होइन त्यही नै हो भिडियो मन पराउनु हुन्छ अवश्य मलाई थाहा छ अनि
मैले हरेक भिडियोमा भनेको हुन्छ ममा के गल्ती छ, के सुधार्न पर्ने छ, इट्स रङ, इट्स राइट, कुन साइडमा र कमेन्ट गर्नुहुन्छ, इट्स फाइन होइन, दुवै साइडबाट कमेन्ट गर्न सक्नुहुन्छ कुन गल्ती कुन चाहिँ भनेर। त्यही नै हो, म भिडियो चाहिँ अब यहाँ इन्ड गर्न चाहन्छु। सी यु इन द नेक्स्ट भिडियो, बाई बाई एन्ड टेक केयर योर सेल्फ, ओके, बाई बाई।